हेलो साथीहरु, आजको भिडियोमा द भ्वाइस अफ नेपाल सिजन 5 प्रसारण हुन किन ढिला भइरहेको छ यसै सम्बन्धी सानो इन्फर्मेसन शेयर गर्न गइरहेको छु। भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला र साथीहरु भिडियोलाई लाइक पनि गरिदिनु होला। द भ्वाइस अफ नेपाल नेपालको चर्चित रियालिटी शो भएको कारणले गर्दा धेरै जनाले द भ्वाइस अफ नेपाल सिजन 5 कहिले देखि प्रसारण हुन्छ भनेर जान्न चाहनु भएको छ। द भ्वाइस अफ नेपालको प्रत्येक सिजनमा कुनै न कुनै कोचहरू परिवर्तन हुने गर्दछन् र अहिलेको सिजन 5 पनि कोचहरू परिवर्तन हुन सक्ने सम्भावना चाहिँ देखिन्छ साथीहरू। र परिवर्तन हुने कोचमा भने राजु लामा र राजेश पायल राई चाहिँ परिवर्तन हुन्छन् कि भन्ने सम्भावना चाहिँ देखिन्छ साथीहरू। र परिवर्तन भएपछि राजु लामा अथवा राजेश पायल राईमा एउटा चाहिँ परिवर्तन हुन्छन् र नयाँ कोचको भूमिकामा चाहिँ को आउन सक्छ त भन्दा नयाँ कोचको भूमिकामा आउन सक्ने सम्भावना भनेको नेपाल आइडलको कोचको भूमिकामा रहेको कालीप्रसाद बास्कोटा चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ है त साथीहरू। र अन्य कोचहरू चाहिँ यथावत नै रहन सक्ने सम्भावना चाहिँ देखिन्छ। र द भ्वाइस अफको टिमले सिजन 5 कुन कुन कोचहरू रहन्छन् भनेर कुनै फिक्स जानकारी भने अहिलेसम्म दिएको छैन साथीहरू। द भ्वाइस अफ नेपाल सिजन 5 प्रसारण गर्नको लागि सम्पूर्ण कामहरू अन्तिम चरणमा पुगेको छ र अहिले सिजन 5 डिजिटल अडिसनको कामहरू चाहिँ भइरहेको छ। डिजिटल अडिसन चाहिँ खुल्ला नै रहेको छ र द भ्वाइस अफ नेपाल सिजन 5 डिजिटल अडिसनको काम सकिएसँगै द भ्वाइस अफ नेपाल सिजन 5 प्रसारण हुने भएको छ। र प्रसारण हुनको लागि चाहिँ यो महिनाको अन्तिमसम्म डिजिटल अडिसनको काम सकिएसँगै प्रसारण हुनेछ। र यो महिनाको अन्तिममा प्रसारण नभएपछि डिजिटल अडिसन काम नसकिएपछि अर्को महिनाको सुरुमा नै द भ्वाइस अफ नेपाल सिजन 5 चाहिँ प्रसारण हुने भएको छ। सिजन 5 हेर्नको लागि तपाईँहरूले द भ्वाइस अफ नेपालकै अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने भएको कारणले गर्दा तपाईँहरूले द भ्वाइस अफ नेपाल कै अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरू त्यहाँबाट सजिलैसँग द भ्वाइस अफ नेपालको सम्पूर्ण एपिसोडहरू चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूलाई द भ्वाइस अफ नेपाल सिजन 5 सम्बन्धीको जानकारी कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेलबटन अलमा टचलर भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई।